आज भगतीलाई जनताले मन पराएनन्, कालु पाण्डे मन पराए त्यसकारण उनलाई काजी दिए भने जनताको इच्छा र चाहना बमोजिम नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढ्छ, यसमा कुनै शंका छैन, नो डाउट। धन्यवाद है। आदरणीय दर्शकवृन्द, आज हामी कुनै चाहिँ हामी कहाँ जाँदैछौँ? म त यो त्रिचन्द्र कलेजमा अलिकति काम थियो, अब यताबाट अलिकति काम छ मेरो, उता जानुपर्ने, जताततै बाटो बन्द छ, त्यो भएर यता फेरि कता सभास्थल पनि रहेछ, अब यतैबाट जानुपर्ने बाध्यताले बाइक त्यहाँबाट जान दिएन, हिँड्दै जानु पर्यो। कसको कसको सभास्थल? योगीज्यूको सभास्थल भन्ने हामी बुझेका छौँ, उहाँ अहिले चाहिँ भाषण दिनुहुनुहुन्छ यहाँ? त्यही बुझियो। अब जे होस्, अब हामी नेकपा विभाजित छैन, एकीकृत हुनुपर्छ, हाम्रो नमस्कार आदरणीय दर्शक, अहिले हामी जमलमा छौँ, त्यसको ठिक उतापट्टि किङसोयमा सामान्य प्रधानमन्त्रीको भाषण चलिरहेको छ र पानी परिरहेको अवस्था पनि। तपाईँहरू कहाँ गएर आउनु भएको? तपाईँहरू हो कार्यक्रममा सामान्य प्रधानमन्त्री केपी ओलीजीको कार्यक्रम गएर आउनु भयो? ए, भनेपछि नेकपा विभाजित भएको छैन भनेपछि तपाईँ अहिले सामान्य प्रधानमन्त्री केपी ओली गुटको होइन? म सामान्य प्रधानमन्त्री केपी ओली गुटको भन्दा पनि हामी तपाईँहरू चाहिँ गुटेको छैन भन्नुहुन्छ युवाहरू? म नेपाल कम्युनिस्ट पार्टीको चाहिँ हो, केपी ओली गुट भन्ने छ जस्तो मलाई लाग्दैन, म नेपाल कम्युनिस्ट पार्टीको गुट हो। पुनेजी, तपाईँ आज यहाँ अगाडि सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माको यहाँ चाहिँ भाषणहरू हुँदैछ, तपाईँ फेरि अब भन्नु चाहिँ माधव यस्तो, म मुल्लाको नेपाल कम्युनिस्ट पार्टी माधव कुमार नेपाल सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड, हजुर उहाँले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमा छु, कमरेड प्रचण्डले नेतृत्व गरेको, तर अब यो अन द वे यताबाट जाँदाखेरि चाहिँ बाटो यो परेको हुनाले होइन, सडक त जनताको पक्षमा जहिले पनि विद्रोहको आवाज बोलिरहेको हुन्छ, त्यस कारण हाम्रो एउटा स्वतन्त्रताको आवाज मुखरित गर्न पनि सडकमा हामी आउँछौँ। तपाईँले देखिहाल्नु म फरक किताब उभिँदा पनि मेरो कस्तो क्रेज छ। तपाईँ आज यहाँ तपाईँ माधव नेपाल प्रचण्डजीको एउटा समूहमा हुनुहुन्छ भने आज कसरी आउनुभयो यहाँ? होइन, यो त अब नेपाल कम्युनिस्ट पार्टी विभाजित छैन, एकताबद्ध छ, के छ त पीडा बसेर चिया
त्यसकारणले गर्दाखेरि हामी नेपाल कम्युनिस्ट पार्टी एक ठिक्का छ भन्ने मेसेज पनि दिनुपर्छ भनेपछि विभाजित हुनुहुन्न भन्ने कुराहरू हो एकदमै अब त्यहाँ एकछिन होइन धन्यवाद है अब यस्तो हो वास्तवमा म यताबाट आफ्नो काममा जाँदै थिएँ बाइकहरू सबै रोकिएको छ अब यो त के हो नेपाल कम्युनिस्ट पार्टी विभाजित छैन एकता छ र वास्तवमा देशमा जनताको समस्या समाधान गर्नको निम्ति हामी प्रतिबद्ध हुनुपर्छ र हामी एक टिक्का भएर अगाडि बढ्नुपर्छ होइन जतिखेर संसदमा अथवा मन्त्री परिषदमा मण्डलीहरूसँग लड्न पार्टीभन्दा ज्यादा हामी सडकबाट सामाजिक सञ्जालबाट लडिरहेका थियौँ मण्डलीको विरुद्ध त्यो सन्देश पनि तपाईँहरूलाई थाहा छ त्यस कारणले गर्दाखेरि पुण्य गौतमले जहिले सुकै पनि इन्साफ ल्याए सत्य जनता देशको पक्षमा आवाज उपलब्ध गरेको छ र नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का भएर एकीकृत भएर अगाडि बढ्नुपर्छ यो विभाजन हुने कुनै गुन्जास छैन भन्ने यो पक्ष उपक्ष होइन नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का छ एक ढिक्का गर्नुपर्छ हामी युवाहरू जवाब दिन्छौँ पार्टी खुल्नु हुँदैन ठिक अगाडि तपाईँलाई प्रधानमन्त्री के कुरो लेख्नुको भन्नु भइरहेको छ
यस्तो दुःख भनेको त के भने अब यो विषयमा तपाईँले अथेन्टिक जवाब दिने कुरा आएन तर पनि एन्टिडियो ग्राम्सीले एउटा अर्ग्यानिक इन्टलेक्चुअलको कन्सेप्ट परफर्म गर्नुभएको छ. म अर्ग्यानिक समाजवादीहरूको पक्षमा आफ्नो आवाज बुलन्द गर्छु. त्यो भनेको के हो भने यदि हामी देशमा जनताप्रति जिम्मेवार छौँ भने वफादार छौँ भने हामी समाजवाद ब्यालेन्स पक्षबाट ल्याउन सक्छौँ भने हामी उठेर होइन जुटेर अगाडि बढ्नुपर्छ. नमस्कार, अभिवादन है, हार्दिक अभिवादन. धन्यवाद धन्यवाद. राम्रो होस् ठिक छ, एकदमै राम्रो. ल ल ल सन्चे ल म रियलिस्टिक अप्रोचमा भरोसा गर्छु. एक्टिङ भन्ने कुरा कलाकारले गर्छन्. पुण्य गौतम भन्दा के कलकार हो. आज के को लागि आउनुभयो? खास सभा हेर्नको लागि हो. हो, अनि तपाईँ कुन पार्टीको? म यो पार्टी त्यो पार्टी होइन, म त आफ्नै पार्टी हो. हजुर, यहाँ हेर्न आउनुभयो? हेरेर आएको हो. कहिले फर्किनुहुन्छ? आजै फर्किनु हो. राजनीति पार्टी कार्यकर्ताहरूले चाहिँ जाउँ, यसरी सभा छ भने होइन, त्यही हिसाबले. तपाईँको नाम भन्नुहुन्छ? मेरो नाम चाहिँ आङ दोर्जे तामाङ. ए हस् त, हेर्नुहोस् हामी त यहाँ निस्किन लाग्यो. पुनिजी, तपाईँ के भन्नुहुन्छ, यो नेकपा फुटेको हो कि के हो, तपाईँ के भन्नु? होइन, अब म फुटेको कुरामा आई नेभर बिलिभ, किनभने नेपाल कम्युनिस्ट पार्टी हिजो पनि एक ढिक्का थियो, आज पनि एक ढिक्का हुन्छ. एकताबद्ध भएर देशमा जनताको सपना साकार पार्नको निम्ति हामी प्रतिबद्ध छौँ. हामीलाई फुट्ने कुनै म्यान्डेट छैन, हामी जुटेर अगाडि बढ्ने हो. यो जुन ढङ्गको अहिले गाँड कोराको घुँडी फोराफोर जस्तो दृश्य देखिएको छ, त्यसलाई हल गर्नुपर्छ. र नेपाल कम्युनिस्ट पार्टी, जनता कमरेड मदन भण्डारीको सपना साकार पार्न पुष्पलालका अधुरा सपनाहरूको वारिसे बनेर अगाडि बढ्नुपर्छ. र हामी एकताबद्ध हुनुभएको कुनै विकल्प छ. कुनै चाहिँ अहिले कार्यकर्ताहरूदेखि फुटेको चाहिँ मन परिरहेको छैन कार्यकर्ता युवाहरूलाई, र अहिले नेताहरूलाई के भन्नु, जसरी माधव नेपाल सामान्य प्रधानमन्त्री केपी ओलीज्यूलाई उहाँहरूलाई यस्तो भनौँ न, न्यू जेनेरेसनको लिडरसिपहरू, अहिलेको यङ स्टारहरू, अहिलेको जेनेरेसनको भनाइ के छ त्यो कुरालाई इभ्यालुएसन गर्नुपर्छ.
जस्तो पृथ्वीनारायण शाहले युनिफायर किङको भूमिका निर्वाह गर्दा यद्यपि हामी गणतन्त्रको पक्षमा मनसा वाचा कर्मणा स्पष्ट छौँ, तर त्यतिखेर उहाँले के भन्नुभयो भने अब विराज बखतीलाई जनताले मन पराएनन्, कालु पाण्डे मन पराए त्यसकारण उनलाई काजी दिए भने जनताको इच्छा र चाहना बमोजिम नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढ्छ, यसमा कुनै शङ्का छैन, नो डाउट। हेलो नमस्कार, बिन यो हो किङ्सवे डगर मार्ग हो, अहिले यहाँ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण चलिरहेको छ। नेकपामा कुनै पक्ष छैन, नेकपा एक एकीकृत छ, एक दिग्गज छ, एकताबद्ध छ। कसैले 33 कोटी देवता भाग देव धुप भाग देव नेपाल कम्युनिस्ट पार्टी विवादित हुँदैन, याद यस्तो यसलाई प्रतीकात्मक रूपमा के भन्यो भने हामीले गाड कुराको भरि फराफर गर्नु हुँदैन, यो सरकार सत्ता प्रतिपक्ष यो काले काले मिलेर मिलेर आले खाने कन्सपिरेसी थ्योरीलाई एप्लाई गर्ने पनि होइन। जहाँसम्म मलाई लाग्छ आज सारा लोकतान्त्रिक गणतन्त्रको पक्षमा आफ्नो दृढ मत व्यक्त गर्ने नेपाल कम्युनिस्ट पार्टी नै सबभन्दा शक्तिशाली छ, नेपाली काङ्ग्रेसलाई त दिउँसै टर्च लाइट बालेर हेर्नुपर्ने हो कि भन्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि म त्यही कुरा भन्छु, नेपाल कम्युनिस्ट पार्टी जनताको प्रति मदन भण्डारीलाई बियो बनाएर अगाडि बढ्छ। Thank you.
Happiness. Happiness.
हामीले चुनाव भोट चाहिँ हजुर केपी ओलीलाई दिएर दिएका थियौँ. अब प्रतिपक्षले दलले यदि भन न सडकमा उतरेर आन्दोलन गरे भए ठिकै हो. आफ्नै पक्षबाट अविश्वासको मत भनौँ न राष्ट्रपतिलाई नै हटाउने एउटा भनौँ न एउटा कदम चालेको थियो नि. यो भनेको पद लोभी पदको लागि सुरुदेखि नै एमालेबाट आउनु होइन. म त विदेशबाट आएको भर्खर, म त विदेश वैदेशिक रोजगारबाट आएको. एउटा चाहिँ हुन्छ नि एउटा फिलोसफी राजनीतिक दर्शन पहिला त्यतातिर थियो एमालेतिर थियो अथवा चाहिँ माओवादी हुन त सबै कम्युनिस्टै हो भन्ने कुराहरू पनि छ होइन. अब यो 2062-63 सालदेखि यो भनौँ न यो राजनीतिमा ठुलो परिवर्तन आएको छ. त्यो अनुसार चाहिँ हामीले भनौँ न जसले देशको समृद्धि र सुशासनप्रति बफादार रह्यो त्यसलाई हामीले साथ दिएका छौँ. अहिले चाहिँ तपाईँ अहिले चाहिँ केपी ओलीलाई, किनकि उसले एउटा सपना पनि बाँडेको छ, समृद्धिको सपना बाँडेको छ. यो सपना पुरा नहुने सक्ने सपना त होइन नि, यो पुरा हुन सक्ने सपना हो नि. पुण्यजीले तपाईँले के भन्नुहुन्छ उहाँलाई? पुण्यजीको त कुरै छोड्नु, पुण्यजीको त इन्टरभ्यू बिच अहिले अहिले भर्खर के भन्ने जानुभयो. इन्टरभ्यू बिचै उहाँको बोली वचन. तर चाहिँ तपाईँहरूको के छ एउटा चाहना, युवाहरूको चाहना? युवाहरूको चाहना त हाम्रो देश समृद्धि होस्, हामी एकै भएर अगाडि बढ्नु पर्छ भन्छ कि होइन. मेरो मान्यता चाहिँ उनीहरूको भनौँ न हाम्रो यो 2007 सालदेखि अहिलेसम्मको राजनीति हेर्दाखेरि हाम्रो देश विश्वमै अराजक राजनीतिमा अराजक र उतार चढाव भइरहेको छ. त्यसको लागि चाहिँ भनौँ न हाम्रो देशको विदेशीहरूको चलखेल पूर्ण रूपमा छ नि. यो हरेक आन्दोलन 2063 आन्दोलन 2047 सालको आन्दोलन हरेक आन्दोलन वैदेशिक हस्तक्षेप त प्रत्यक्ष रूपमा छ नि. विदेशको कुन चाहिँ वैदेशिक हस्तक्षेप? मेनली त हाम्रै मित्र राष्ट्र भारत होइन. अब पहिला भनौँ न अब हाम्रो अब यो माओवादी जनआन्दोलनदेखि लिएर सबै यो यो व्यवस्थापन गर्ने सुचार गर्ने भारतका हातमा पुग्न सकिँदैन थियो नि. हस् यहाँलाई नाम भन्नु छ? मेरो नाम राजन ठकुरी साई है. हस् धन्यवाद यहाँ आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद. होइन यो हामीले चाहिँ मैले चाहिँ केपी ओलीको समर्थन चाहिँ किन गर्दैछु भनेदेखि उहाँले हाम्रो देशको भन्नु न अस्थिर अस्थिर राजनीतिलाई स्थिरतातिर लग्दै हुनुहुन्छ र हाम्रो एउटा सपना पार्नु भएको छ जनताको सामु समिति र भन्नु न एउटा जनताको समितिको लागि एउटा सपना पार्नु भएको छ. त्यसको लागि उहाँलाई मेरो पूर्ण समर्थन छ. म कुनै पार्टीसँग आबद्ध चाहिँ छैन, म भर्खर वैदेशिक यात्राबाट आएको, वैदेशिक रोजगारबाट आएको मान्छे. सङ्कल्प लिनुभएको थियो, त्यो सङ्कल्पको भविष्य गरेर आज पनि हामी अगाडि बढिरहेका छौँ. तर यो मेसोब म के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टीलाई जनताले एकताबद्ध भएर फुटेर होइन जुटेर अगाडि बढ्नु, भाइ फुटे गवाब उठेको स्थिति नआओस् भनेर स्पष्ट रूपमा आफ्नो अभिमत दिनुभएको छ. त्यसो भएको हुँदाखेरि हामी बहुत सुस्पष्ट रूपमा के भन्न चाहन्छौँ भने युवाहरू चाहन्छन् पार्टी पुनः एकताबद्ध होस्, फेरि अगाडि बढोस् भन्ने चाहना छ र यो अवश्य पनि एकताबद्ध होस्. युवाको चाहना छैन पुनः गौतमजी, त्यस कारण अब यिनै कुरा राख्दै म अगाडि बढ्छु. आजको के प्रोग्राम के भन्नु? आजको प्रोग्राम एकदम भव्य र सभ्य रूपमा सफल भएको छ. अब
देशभरिबाट एउटा उत्साहका साथ नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको पार्टीको यो जनलहरहरू सबै उत्साहका साथ यो राष्ट्रप्रेमी देशप्रेमी विकासप्रेमी नेतालाई साथ दिनका निमित्त आज तमाम आम जनसमुदायहरू आज यो ठाउँमा आएका छन्। एकदम हर्षित खुसी भएको छ। पहिला तपाईँ एमालेतिर हुनुहुन्थ्यो, कताबाट यो त पछि जोडिएको पार्टी हो? हजुर, म पहिला नेपाल कम्युनिस्ट पार्टी एमालेको जनवर्गीय सङ्गठनमा आबद्ध थिएँ विद्यार्थीमा, अनि राष्ट्र केन्द्रीय कमिटीमा थिएँ, अहिले एकता भए पश्चात पनि केन्द्रीय कमिटीमा छु। अनि तपाईँ यो पार्टी फुटेकोमा विरोध गर्नुहुन्छ? अहिले फुटेको हो कि होइन? यो पार्टी फुटेको छैन, होइन पार्टी फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको पार्टी नै नेपाल कम्युनिस्ट पार्टी हो। पहिला जस्तो एमाले पहिला त्यति स्ट्रङ बोल्यो हुँदाहुँदै माले माओवादीसँग चाहिँ यसरी तपाईँहरू मिलेर जानुभयो र अहिले आएर चाहिँ फेरि यस किसिमको चाहिँ यो फुटेको भन्ने कुरा हल्लाहरू चलिरहेको छ, तपाईँहरू चाहिँ फुटेको छैन भनेर भन्नुभएको छ। यो दुर्घटना त्यो तपाईँहरू माओवादीसँग मिल्नु त्यो दुर्घटना थियो भन्नुहुन्छ तपाईँहरू? माओवादीसँग एकता पार्टी एकता हुने कुरा दुर्घटना होइन, त्यो त्यतिखेरको आवश्यकता संविधान कार्यान्वयन गर्नुपर्ने कुरा धेरै कुराले त्यो जायज थियो त्यतिखेरको। अहिले पनि पार्टी फुटिसकेको छैन, पार्टी फुटेको छैन, केही चाहिँ पदका लोभीहरू स्वार्थीहरूले आफू प्रधानमन्त्री आफू राष्ट्रपति आफू चाहिँ पार्टीको अध्यक्ष हुन नपाएको जोगमा जो चाहिँ झ्यालबाट छिच्ने छिरेर चाहिँ यो पार्टीलाई हत्याउने यो पार्टीलाई चाहिँ मुठीमा लिएर चाहिँ राज गर्ने चाहिँ यो मानिसलाई बोकेका कुतत्वहरूले गर्दा आज पार्टी यो ठाउँमा आइपुगेको छ। संसद विघटन नगरे पनि हुन्थ्यो भन्ने कुराहरू पनि छ नि? के हो संसद यदि विघटन नगरेको थियो भने आज देशमा झन् ठुलो भड्कालोमा जान्छ देश। यो अहिलेका सांसदहरू करोडौँको भावमा बिक्ने सम्भावना हुन्थ्यो। अविश्वासको प्रस्ताव दर्ता गरिसकेका थिए उहाँहरूले, यो मानेमा पनि यो संसद विघटन एकदम जायज छ। यो देशलाई ठुलो अर्थतन्त्र चाहिँ गलत खालको चाहिँ आर्थिक चलखेल हुनबाट रोकेको छ, वैदेशिक हस्तक्षेप हुनबाट रोकेको छ, तसर्थ संविधान यो संसद विघटन चाहिँ जायज छ संविधान त छ। अब चुनावमा हुने सम्भावना छ? चुनाव हुन्छ, चुनाव हुन्छ, कुनै पनि हालतमा चुनाव हुन्छ। सम्माननीय प्रधानमन्त्री विकल्प छैन, चुनाव बिनाको विकल्पै छैन नि, चुनाव हुनैपर्छ। एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। धन्यवाद। स्वयं सेवक साथीहरू मनको माथि भाग्न भिड नगरिदिनु होला। सबै स्वयं सेवक साथीहरू मनको माथि भाग्न होला। नमस्ते, अभिवादन। मैले तपाईँलाई नपढाए पनि मलाई सर हुने सौभाग्य दिनुभएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। अब यो पब्लिक प्लेस हो, जनताको ठाउँ हो, जनताको ठाउँमा जनता आउनु जानु स्वाभाविक हो। मैले आफूलाई एभव दि कन्स्टिट्युसन आइएम द स्टेट भनेर कुनै प्रिभिलेज मान्छे सोचेको छैन। आम जनताको तहमा म पनि आफ्नो ह्युमन राइटको प्रयोग गर्दै हिँड्छु, आफ्नो काम गर्छु, बस त्यही हो। होइन यस्तो म हेर्नुहोस्, मोही माग्ने ढुङ्गो लुकाउने टाइपको मान्छे होइन म। वास्तवमा भन्ने हो भने पोलिटिकली बहुत स्पष्ट मान्छे हो मेरो। अहिले पनि मत के हो भने नेपाल कम्युनिस्ट पार्टी एक टिक्का रहनुपर्छ, एकताबद्ध हुनुपर्छ, त्यसमा कुनै कन्ट्रोभर्सी हुनु हुँदैन। मोही माग्ने ढुङ्गो लुकाउने कुरा छैन। म प्रवीण माधव कुमार नेपालको प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीमा छु, तर मेरो एउटा स्पष्ट मत के भने पार्टी पुनः एकताबद्ध भएर एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। सायद सर्वोच्चको फैसलापछि त्यसको इन्तजाम पनि हुन्छ। जनताहरूले त त्यसरी बुझ्दैन होला नि त सर, हिजो अस्ति प्रचण्ड र माधव कुमार नेपालको विषयमा धेरै बोल्नु भएको थियो होइन? यस्तो यस्तो सुन्नुहोस् सुन्नुहोस्, लिसन केयरफुली, आई वुड लाइक टु रिक्वेस्ट टु प्लिज किप प्यासेन्स। जनतामा हरू नलगाइदिनुहोस्, जनता आफै बहुवचन हो पहिलो कुरो। दोस्रो कुरो के छ भने आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो, आखिर हाम्रो आन्दोलनको कोहिनुर हिरा को त? जनता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, उहाँलाई मियो बनाएर हामी एकताबद्ध भएर देशको समृद्धि र विकास हासिल गर्नुको कुनै विकल्प छैन, किनभने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध नहोस् भनेर 33 कोटी देवता भएकै होलान्, धुप हाले होलान्,
र अनेक खालका नानाबोली नाटकको षड्यन्त्र पनि गरे होला नि, यो नाटकै हो पनि भनियो होला, यो नौटङ्की नै हो भनेर जवाफ दिइयो होला। यद्यपि रनमन डुले पनि थलो किलोमा हामी सबै आउनुपर्छ, त्यस कारणले गर्दाखेरि मलाई थाहा छ कि चुट्की बजाएको भरमा त हुँदैन, अलिकति मन माझमा झुल्ला। र जननेता कमरेड मदन भण्डारीलाई यदि तपाईँले माउ बनाउने हो भने, यदि तपाईँले शिरोमणि कमरेड पुष्पलाल बनाउने र पिपीका अदुवा सपनाको वाविषे नेपाली काङ्ग्रेस बनेन, नेपाली काङ्ग्रेसको निम्ति समाजवाद भनेको गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको त्यो कपाल हो जो अब कहिल्यै उम्रनेवाला छैन, नव उदारवादको तारे भिरमा लडखडाइरहेको नेपाली काङ्ग्रेससम्म भन्न चाहन्छु कि उसले अब जनताको विकास र समृद्धिको सपना पुरा गर्न सक्दैन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध धावा बोल्ने एक मात्र तागत भनेको नेपाल कम्युनिस्ट पार्टी नै हो। अरे भाइ, हिजो झोलाभरि टाउको लिउने, झोलाभरि पैसा लानु भन्नेहरूको त प्याचअप भयो, मोर्चाबन्दी भयो भने राजनीति भनेको अनगिन्त सम्भावनाको खेल हो। लियोनल मेस्सीले समेत आइडियल मानेको डिएगो म्याराडोना जसमा मैले ट्रिब्युट गर्दै भन्न चाहन्छु, केही समय अगाडि उहाँ बित्नुभयो, उहाँले भन्नुभएको थियो दुनियाँमा सबैभन्दा आश्चर्यचकित लाग्ने मिराकल्स टाइपको गेम भनेको फुटबल, तर फुटबलभन्दा पनि आश्चर्यचकित गेम भनेको चाहिँ राजनीति भयो क्या। राजनीतिका खेलाडीहरू फुटबलमा अनाडी होलान्, तर फुटबलका अनाडीहरू राजनीतिमा पनि त अनाडी हुन्छन् खेलाडीहरू। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भने, राजनीतिमा स्थायी शत्रु वा स्थायी मित्र हुँदैन, पर्मानेन्ट इनिमी अथवा पर्मानेन्ट फ्रेन्ड हुँदैन भन्ने कुरा सही हो। हामीले वर्गीय चिन्तनलाई, राष्ट्रियताको चिन्तनलाई, जनतन्त्रको सवाललाई शिरोमणि बनाएर अगाडि बढ्नुपर्छ। अब यस्तो हो क्या, हामी सर्वोच्च अदालतको के फैसला आउँछ त्यो तपाईँ कोर्दै गर्नुहोस्, होइन बिरबलको खिचडी कहिले पाक्ला त्यो छुट्टै कुरो हो। र तपाईँलाई मैले स्पष्ट रूपमा भने कि हामी जसरी अगाडि बढिरहेका छौँ, युवाहरूको चाहना के छ, युथहरू के बनिरहेका छन्, आज देशवासीको अपिल के छ, आह्वान के छ, दूर दराजका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू के भनिरहनु भएको छ। हामीले प्रतिज्ञा गरेका थियौँ, सङ्कल्प गरेका थियौँ, हामी एन्टोनियो ग्राम्सीले भने जस्तै अर्ग्यानिक इन्टेलेक्चुअल उहाँले भन्नुहुन्थ्यो, अर्ग्यानिक समाजवादको पक्षमा अगाडि बढ्छौँ। हामी घाँस खोसिएका बाँस सुटिएका तमाम खाले भोका नाङ्गा रोगी असहाय चल्लीको हार देखिने कुर्कुच्चो फाटेका दिनहीन गरिबहरू जो भोका नाङ्गा छन् उनीहरू विरुद्ध सदियौँदेखि राज्यले सामधाम दण्डभेद नीति सबै प्रयोग गरेर उनीहरूलाई रसा तलमा पुर्याएको थियो। त्यो वर्गलाई, त्यो जातिको ओठमा आँसुको गुलाब नफक्राएसम्म हामी चैनको निन्द्रा सुत्नेवाला छैनौँ भनेका थियौँ। अब यहाँ त कस्तो देखियो भने, एकजना बिचरा लाहुरे राहुलको श्रीमतीमाथि जालन्धर जस्तै छल गरेर नारायण रूपी कंस गएर उनको घरबार नि नष्ट भ्रष्ट गरे जस्तै कम्युनिस्ट आन्दोलनमा कुनै पनि देशी विदेशी प्रतिक्रियावादीहरू गवारे किरो षड्यन्त्रकारी भएर घुसपैठ गरेर यसलाई तहस नहस पार्छु भन्नु र बिरबलको खिचडी पाक्छ भन्नु एकै हो। अब जनता बिउजिसके, जागिसके, अब हामी अगाडि बढ्छौँ। कतिपय जनताहरूले त यतिखेर केपी शर्मा ओली चाहिँ राजनसँग मिलेको पनि भन्ने कमेन्टहरू हामीले देखेका छौँ, होइन आजको आमसभा पनि यही दरबारमा थियो, के भन्नुहुन्छ यसको विषयमा? अब हरेक श्रीमतीले आफ्नो श्रीमानलाई बेलुका ढिलो आयो भने फोन गरेर राजा हजुर कहाँ होइसिन्छ भनेको मैले सुनेको छु। त्यस्तो राजाको परिकल्पना गर्नुभएको भए अर्कै कुरा हो। त्यसकारण हामी गणतान्त्रिक लडाइँमा छौँ र गणतन्त्रलाई संस्थागत गर्ने पक्षमा छौँ। कुन व्यक्ति कुन उसले के गर्यो भन्ने कुरा भन्दा पनि समुच्च नेपाल कम्युनिस्ट पार्टी गणतन्त्रमा विश्वास राख्छ, त्यो पनि समाजवादी गणतन्त्रमा। अनि तपाईँलाई त आज यहाँ आउँदाखेरि कतिपय जनताहरूले चाहिँ अलिकति नराम्रो कमेन्ट गर्ने हो कि, तपाईँहरू राम्रो देख्नै हुन्न, तपाईँहरूले राम्रो राम्रो कुरा देख्नु हो भने त तपाईँहरू तपाईँहरू मिडिया कर्मी रहनुहुन्न कि क्या हो, कहिले कहीँ शङ्कै लाग्छ। त्यसो भएको हुँदाखेरि तपाईँहरूलाई कहाँ होइन, तपाईँ हजार उपलब्धिहरूमा हजार उपलब्धि भए, मानौ 1000 उपलब्धि वा कमजोरीको खात लगाउनु पऱ्यो भने 999 उपलब्धि हो, एउटा चाहिँ कमजोरी कतै। अब म अहिंसात्मक भन्छु, तर बिहानै यहाँ आएदेखि अहिलेसम्म 15 कमिलो मारि होला, भरे तपाईँको थम्बेलमा टाइटलमा पुण्य गौतमद्वारा 15 कमिलाको हत्या भनेर तपाईँले लेख्नु हो भने अन्यथा भएन भने। त्यस कारणले गर्दा अरूतिर अन्त चैतमा जन्त जस्तो असान्दर्भिक कुरा नगरौँ। अब म यति भन्छु, मौसम चिसो चिसो छ, कतै हिउँ परेको होला, सबैलाई आफ्नो गन्तव्यमा जानु छ, चराहरू बासस्थानमा फर्किए जस्तै सबै मित्रहरू अब आफ्नो गुणमा जाउँ, आनन्दले बसौँ।
अहिले यहाँ अहिले चाहिँ यहाँ आमसभामा आउनेहरू युवाहरूले पनि के भन्दै हुनुहुन्छ भने यो पार्टी चाहिँ एकता हुनुपर्छ अथवा भनेर भनिरहेको छ नि सही कुरा हो कसले फुट्नुपर्छ भनेर अनि हाँडी फुटे जस्तो पार्टी त फुट्दैन नि टेप लगाएर सुपर ग्लु लगाएर टाँस्ने कुरा पनि होइन एकता भनेको विचार र भावनाको आधारमा हुन्छ र त्यसको लागि मन माझा बाजाउनुपर्छ केही समय लाग्छ इट टेक्स टाइम हिजो पनि फुटेको नेपाल कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले हुँदा वामदेवजी फुटेर नेकपा माओवादी बनाउनु हो फेरि आखिर रहेछ श्रीकृष्ण एक जस्तै गरी वा फेरि आउनुभयो ओटिट्याउले आकाश थाम्न सकिँदैन त्यस कारणले गर्दाखेरि तपाईँ रणबन डुल्न सक्नुहुन्छ भरे थलो किलोमै आउनुपर्छ एकताबद्ध हुनुको कुनै विकल्प छैन धन्यवाद अर्को कुरा जस्तो के छ भन्दाखेरि अहिले यो समन्वय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन नगरेको भए वा पुष्पकमल दाहाल लगायतका एउटा टिमले चाहिँ यो देशलाई अत्यन्तै भट्खालोमा चाहिँ पार्छ भन्ने कुरा पोलिटिकल प्रश्नको जवाब म यो चिसो मौसममा अहिले दिन्न अलिक तातो माहौल होस् त्यसपछि दिन्छु धन्यवाद पुनः सर नमस्ते हजुर धेरैचोटि नमस्कार गर्नुभयो फेरि पनि नमस्कार तपाईँ त अनि केपी शर्मा ओलीको यहाँ आमसभा सिद्धिएपछि देखिनुभयो नि त सर किन हो अब यस्तो हो वास्तवमा भन्ने हो भने यो पब्लिक प्लेस मेरो एउटा काम थियो आउँदा आउँदै कहिलेकाहीँ ढिलो हुन्छ अब के भयो र अहिले युट्युबको वरदान छ कि हरेक कुराहरू छुट्यो भने पनि छुटेका जस्ता हुँदैनन् त्यसलाई अपडेट गर्न सकिन्छ सामाजिक सञ्जालमा सबै भइहाल्छ हिजोको बन्दले अलिकति प्रभाव पारेको हो कि सर यो आमसभा के हो सर होइन अब यस्तो गरी हामीले इन्टरप्रेट गर्नु हुँदैन हजुर बन्दको आफ्नो सिग्निफिकेन्स होला यसको आफ्नो सिग्निफिकेन्स होला त्यस कारणले गर्दाखेरि यो एउटै हाँडीमा राखेर भुट्ने वा एउटै ढिकीमा राखेर भुट्ने कुचेष्टा नगरौँ कि बन्धुहरू पत्रकार मित्रहरू विनम्र निवेदन अनि 23 गते यहाँ आमसभा हुँदै थियो हिजो नै बन्द गर्नुपर्ने कारण थियो त सर अब यस्तो यो विषयमा म अब न कम्प्लिट प्रचण्ड हुँ न कम्प्लिट माधव कुमार नेपाल हुँ त्यस कारण मैले त्यसको जवाब यसरी दिन सक्दिनँ हेलो पुण्य दाइ तपाईँ यस्तो मोबाइल सबै हेर्न आएको हेर्नु भाइ हेर्नु ल ल ओहो के छ सबै हेर्न आएको ढिला भयो हिजो बन्द गरिदिउँ त मार्ने पर्ने बन्द गरिदियो कि हिजो हामी कति कति गाडी आएछ है हजुर